नमस्कार साथीहरू, आज पनि मैले सदा जस्तै एउटा छोटो कथा लिएर आएको छु। कथा छोटो होला तर जीवन उपयोगी हुन्छ भन्ने आशा गर्दछु। साथीहरू, आज तपाईँसँग जे जति छ सिर्फ तपाईँको भाग्यमा यति मात्र लेखिएको थियो भन्ने होइन कि तपाईँ यति नै रिजर्भ गर्नुहुन्थ्यो। प्रकृति पनि यति इमान्दार छ कि जसलाई जति हक छ त्यति मात्र दिएको हुन्छ, चाहे ज्ञान होस् त चाहे धन होस्। यदि तपाईँलाई धेरै चाहिन्छ भने तपाईँ त्यो चिज पाउनको लागि काबिल हुनुपर्छ, सक्षम हुनुपर्छ। साथीहरू, त्यस्तो गुण के हो त जसले तपाईँलाई सक्षम बनाउँछ? यो जान्न चाहनुहुन्छ भने गौतम बुद्धको यो कहानी सुन्नुहोला। एक ठाउँमा गौतम बुद्धको एक सभा थियो। गौतम बुद्धको प्रतीक्षामा सयौँ मान्छेहरू थिए। बुद्ध सभामा आयो। सयौँ मान्छेको अगाडि तर केही नबोली गौतम बुद्ध त्यहाँबाट निस्कियो। हजारौँ सयौँ मान्छेहरू थिए तर पनि कसैले केही भनेन। दोस्रो दिन पनि सभा थियो तर मान्छेहरू हिजोको भन्दा धेरै घटेको थियो। बुद्ध सभामा आयो र त्यो दिन पनि केही नबोली गयो। मान्छेहरू एक्लै अर्कालाई हेर्दै अचम्म मानिरहेको थियो। तेस्रो दिन पनि बुद्ध आयो तर केही नबोली त्यहाँबाट निस्कियो। त्यो दिन मान्छेहरू झनै कम भएको थियो। कुनै मान्छेहरू त्यो दिन रिसायो पनि, किनकि आफ्ना कामहरू छोडेर पनि आएको थियो। तर कसैले पनि गौतम बुद्धलाई प्रश्न गर्न सकेन। चौथो दिन सभामा बुद्ध फेरि आयो। त्यो दिन मुस्कुरायो मात्र, फेरि पनि नबोली फर्कियो। पाँचौँ दिनमा गौतम बुद्ध सभामा आयो, दायाँ बायाँ हेऱ्यो र आसन ग्रहण गर्यो र भन्यो, आज यहाँ कतिजना छौँ? त्यहाँ भएकाहरूले गिन्ती गरेर भन्यो, हामी 20 छौँ गुरु। बुद्धले भन्यो, आजदेखि तिमीहरू 20 मेरो शिष्य हुनुपर्छ। एक शिष्यले सोध्यो, गुरु तपाईँ जहिले आउनुहुन्थ्यो तर नबोली जानुहुन्थ्यो, किन? गौतम बुद्धले भन्यो, मलाई 20 तिमीहरू जस्तो लायक मान्छेहरू मात्र चाहिएको थियो। पहिलो दिन 100 मान्छे थिए तर सबैजना हेर्नको लागि मात्रै आएको थियो। मैले दिएको ज्ञानको महत्त्व थिएन। मलाई बुझ्नु थियो कि को कसलाई मेरो ज्ञान चाहिएको छ, को कसलाई ज्ञानको प्यास छ। जो मान्छेहरू रमाइलोको लागि मात्र हेर्न आएको थियो, दोस्रो दिनदेखि आउन छोड्यो। जसको भित्र धैर्य थियो उनीहरूलाई मुक्तिको मार्ग पनि मिल्यो। सवाल यो होइन कि मैले तिमीहरूलाई के दिन्छु, सवाल यो हो कि तिमीहरू मसँग के लिन सक्छौ। जति तिमी हकदार छौ त्यति मात्र तिमी पाउँछौ। जो व्यक्तिमा धैर्य हुन्छ उसले अवश्य खोजेको चिज हासिल गर्छ। एक शिष्यले सोध्यो, गुरु कुनै पनि व्यक्तिले आफ्नो धैर्यता कसरी बढाउन सक्छ? गौतम बुद्धले भन्यो, हामी जति अभ्यास गर्छौँ त्यति धैर्यता बढाउन सक्छौँ। व्यक्तिलाई समस्या अवश्य पर्छ तर धैर्यता राख्दैन भने केही पनि समाधान हुन सक्दैन।